Thank you.
स्टिल यहीँ छौँ अनि बोर्डिङ सुरु भइसक्यो कि छैन. डेल्टाको फ्लाइट हो हाम्रो चाहिँ डिट्रोइट मिसिगनसम्मको. अनि यो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु अनि आयो तपाईँहरूलाई सारङ्गी भएको मन पऱ्यो उहाँ भाइको. म पनि त्यही पछाडि टक्क नजिकै बसेर इन्जोय गरेँ उहाँको भाकाहरू. रमाइलो लाग्छ मलाई सारङ्गी भाका. अनि लेट्स इन दिस भिडियो हियर अनि थ्याङ्क यू फर वाचिङ. सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डन पर्यो सब्सक्राइब है त. हाम्रो अमेरिकासम्म पुगेको ब्लगमा बिस्तारै हाल्ने नै छु. टेक केयर.